वचन हामी सुरु गर्नेछौँ। हामीसँग समय ठिकै छ। आउनुहोस् हामी सानो परमेश्वर धन्यवाद दिउँ, त्यसपछि आजको वचन हामी हेर्नेछौँ। हालेलुया। प्रभु परम पवित्र परमेश्वर बुबा जो सम्पूर्ण सृष्टिका मालिक हुनुहुन्छ, तपाईँ जीवित परमेश्वरलाई फेरि पनि हामी धन्यवाद चढाउँछौँ। प्रभु साँच्चै कि तपाईँको प्रेम दया र कृपाका कारणले प्रभु आज हामी हरेक यस ठाउँमा उपस्थित सकेका छौँ र तपाईँ परमेश्वरलाई उच्चारणको निम्ति प्रभु महिमा चढाउनको निम्ति हामी हरेकले आफ्नो हृदयदेखि यस ठाउँमा प्रभु आफ्ना सम्पूर्ण कुरा हामीले दिएका छौँ प्रभु, र तपाईँले त्यो स्वीकार्नुभएको हामी विश्वास गर्दछौँ। फेरि पनि प्रभु तपाईँको वचनबाट हामी हरेक आशिष पाएका छौँ। परमेश्वर तपाईँले हामीलाई त्यो ज्ञान र बुद्धि दिनुहोस् प्रभु। तपाईँको वचनहरू सुन्ने मात्र होइन, त्यसलाई पालन गर्ने शक्ति पनि दिनुहोस् हो प्रभु। त्यो क्षमता दिनुहोस् बुवा, र हरेक त्यो अन्धकार शक्तिहरू शैतानका शक्तिहरूबाट प्रभु हामीलाई हरेक पलमा बचाउनुहोस् कि हामीले सुनेका वचन जुन परमेश्वर तपाईँका वचन हुन्, जुन जीवन हुन्, ती कुराहरूलाई हामी कहिले पनि नगुमाएका प्रभु। तपाईँको महिमाको निम्ति सम्पूर्ण कुरा भएको होस्। तपाईँको दासमा आफैलाई तपाईँ परमेश्वरको पवित्र आत्माको अगुवाई राख्नुहोस् प्रभु। यसु ख्रीष्टको जीवित नाममा आमेन। हुन्छ त आजको मेरो विषय छ, हामीले अघिल्लो मङ्गलबार घडी सङ्गीतमा हाम्रो हरि शर्माजी हुनुहुन्छ, एकजना भाइ हुनुहुन्छ, उहाँले चाहिँ एकदमै आशिषमय वचन हाम्रो बिच बाँड्नुभयो, एउटा व्यक्तिगत जीवनलाई कसरी परमेश्वरमा लैजाने भनेर। र वास्तवमा हामी हरेक परमेश्वरका जन्महरूको पहिलो उद्देश्य नै हो कि हाम्रो जीवन चाहिँ एकदम पूर्ण रूपले परमेश्वरमा लागोस्, हो कि होइन? यस्तो उद्देश्य नभएको विषय छैन, इच्छा नभएको विषय छैन। जसको जीवन चाहिँ उसले चाहेको हुन्छ, मैले पनि चाहन्छु, हामी सबैले चाहन्छौँ हाम्रो जीवन चाहिँ पूर्ण रूपले 100% परमेश्वरमा होस्। परमेश्वरको आज्ञा मानेर परमेश्वरको वचनको अनुसार हिँड्ने, परमेश्वरको वचनको अनुसार जीवन जिउने र परमेश्वरमा आश हुने हाम्रो सबैको इच्छा त्यही हो। अझै भन्यो भने एकदम भित्री इच्छा, एकदमै उत्कट इच्छा पनि त्यही हो। भित्र भन्दा नि भित्री इच्छा। र कतिचोटि हाम्रो यो भित्री इच्छा चाहिँ भित्रै दबेर रहेको छ, बाहिर निस्किन सकेको छैन। त्यस्तो हुन गएको छैन, किनकि हामीले अस्ति पनि त्यही घरसँग त्यही हेरिरहेका थियौँ हामीले कि हामीले कतिचोटि गल्ती गरिहाल्दछौँ, कतिचोटि हामी चाहिँ त्यस्तो प्रकारले हामी त्यो विनाशको बाटो लागिहाल्दछौँ। र आज मैले विषय लिएको छु परीक्षा। वास्तवमा हरेक मानिसको विनाशको कारण चाहिँ परीक्षा नै हो। हामी बिच परीक्षाहरू आउँदछन् जुन परीक्षामा हामी चाहिँ फेल हुँदछौँ। संसारमा पनि क्याम्पस स्कुल कलेजमा पनि हाम्रो निम्ति सबभन्दा ठुलो खड्को के हो त? परीक्षा। वर्षैभरि पढ्यो, लास्टमा परीक्षामा फेल भयो भने सबै बेकार हुँदछ, र जो उत्तीर्ण हुन्छ त्यो चाहिँ आनन्दित हुन्छ र खुसी हुँदछ, त्यसलाई पार गर्दछ र अर्को तहमा पुग्दछ। त्यसै गरेर परमेश्वर जीवनमा पनि हामी यदि अगाडि बढ्न चाहन्छौँ र यदि उठ्न चाहन्छौँ भने हामी चाहिँ त्यो परीक्षाहरूलाई पार गर्दै तहभन्दा एउटा तहबाट अर्को तह, अर्को तहबाट अर्को तह, अर्को तहबाट अर्को तह हामी पुग्नुपर्ने हुन्छ। हाम्रो संसारी जीवनको परीक्षा र परमेश्वरको जीवनमा चढ्ने परीक्षा लगभग उस्तै छ, किनकि एउटा परीक्षा पार गर्ने बित्तिकै हाम्रो तह चाहिँ बढ्दछ, एक प्रकारको लेभल बढ्दछ। यद्यपि हामी त्यो लेभललाई एकदम यो संसारी आँखाले दिन सक्दैनौँ, तर आत्मिक क्षेत्रमा त्यो तह चाहिँ बढेकै हुन्छ। हामी जस्तै 1 क्लास पास गरेर 2मा 2 क्लास 3मा 4, 4बाट 5 गर्दै हामी कलेजमा पुग्छौँ। त्यस्तै गरेर इसाई जीवनमा पनि परीक्षालाई पार गर्दै हामी अगाडि बढ्दछौँ। र शैतानबाट आउने विनाशको कारण यही हो, परीक्षा। हाम्रो जीवनमा परीक्षा ल्याउँदछ, त्यो परीक्षामा हामी के हुन्छौँ त? फेल हुँदछौँ, जसको कारणले गर्दा हामी कतिचोटि विनाशको बाटोमा या अन्धकारमा हामी रहँदछौँ। र हामी इसाईहरूको बिचमा एकदम ठुलो च्यालेन्ज छ, किनकि अघि तपाईँले भने संसार चाहिँ शैतानको चङ्गुलमा छ र हामी पूर्ण रूपले त्यस्तै खराब प्रवृत्ति वा त्यस्तै प्रकारको संसारमा हामी बाँचिरहेका छौँ र हामीलाई बच्नु पनि त्यही कुरादेखि छ। त बुझ्नुहुन्छ, हामी त्यस्तैको पिछा बसिरहेका छौँ र त्यही कुराबाट बच्नु छ। एकदम गाह्रो, एकदम मुस्किल, च्यालेन्जिङ। तपाईँ नेपालमा होलीमा लोला हान्ने चलन देख्नु? लोला हान्ने नेपालतिर त्यो होली आउनुमा 2-3 दिन अगाडि, हप्तै दिन अगाडि थियो। अहिले त अलिक कम भयो भन्छ भनेको छ, अहिले त अब 10 वर्ष भयो देखेको छैन। पहिला त 1 हप्ता अगाडिदेखि बाटोमा हिँड्न गाह्रो, विशेष गरी दिदीबहिनीहरूलाई। लोला कताबाट कहाँबाट आउँछ थाहा छैन, किनकि सबैको हातमा लोला छ। झन् त्यो ठ्याक्कै त्यही दिन त हिँड्ने गाह्रो भनेको। हामीले चाहिँ त्यस्तै स्थितिमा छौँ। हामी कुन ठाउँबाट, कस्तो कुराबाट, कहाँबाट चाहिँ परीक्षा हाम्रो जीवनमा आउँछ हामी कसैलाई थाहा छैन, तर हामी चाहिँ कहाँ छौँ त? त्यसैको बिचमा हिँड्नु परेको छ र त्यसैको बिचमा रहनु परेको छ। त्यसै कारणले हरेक विश्वासीलाई चाहिँ यो एकदमै च्यालेन्जिङ कुरो हो।
तर प्रभु येशूको संसारमा आएर यी सम्पूर्ण कुरामाथि विजय नगरिदिएको भए सायद हाम्रो निम्ति यो सम्भव हुने थिएन। तर आज हाम्रो निम्ति यो सम्भव छ कि हामी त्यही संसारमा रहेर तर ती परीक्षाहरूबाट आफूलाई बचाउन सक्दछौँ। प्रभु धन्यवाद होस्, किनकि परमेश्वर प्रभु येशू ख्रीष्टकै त्यो बलिदानको कारणले गर्दा हामी हरेक आज त्यो परीक्षाबाट बच्ने योग्यका छौँ। तर पनि हामी फस्दछौँ भनेको हाम्रो आफ्नै अज्ञानता कारणले वा आफ्नै समस्या कारणले गर्दाखेरि। हामी अस्ति सङ्गतिमा हेर्दै थियौँ, कुकर्म गर्नेले सजाय पायो भने त्यसको के पक्षपात भयो त? कारण सही नै भयो। यदि कसैले नराम्रो काम गर्छ, नराम्रो कामको नराम्रै फल पायो भने उसको निम्ति असलै भयो। र हामी धेरैचोटिको चाहिँ यस्तै भएका छौँ, हामीले परीक्षा पढेर फेल हुँदाखेरि हामीले सजाय पाएका छौँ, हाम्रो निम्ति असलै भएको छ। त्यसमा गुनासो गर्ने बाटो छैन। तर हामी त ती परीक्षाहरूलाई विजय गर्नेहरू हौँ र त्यो परीक्षाले विजय पाउनेहरू हौँ। र परीक्षा आउने दुईटा मुख्य कुरो, मैले यो लर्ड सेपर्ड भन्ने एउटा बुकबाट रिफरेन्स लिएको थिएँ। दुईटा मुख्य कुरो परीक्षा आउने के रहेछ भन्दा एउटा त संसारिक अभिलाषा, अर्को शारीरिक अभिलाषा। यही दुईटा कुराबाट चाहिँ हाम्रो जीवनमा परीक्षा आउँछ। जुन परीक्षाले चाहिँ हामीलाई परमेश्वरको नजरदेखि गिराइदिन्छ वा त परमेश्वरको राज्यदेखि हामीलाई बाहिर फ्याँकिँदो रहेछ। एउटा सांसारिक, अर्को चाहिँ शारीरिक। र हामी सबैले बुझ्छौँ सांसारिक भन्ने बित्तिकै यो संसारमा पूर्ण रूपले हामीलाई यस्तो लाग्छ कि यो संसार नै हाम्रो निम्ति पूर्ण कुरा हो र यस बाहेक हामीलाई केही चाहिँदैन। हामी हरेक संसारमा रहेका कारणले संसारका आवश्यकता हामी सबैलाई छ। तर पूर्ण रूपले संसारकै निम्ति जिउने चाहिँ परीक्षामा पर्दछ। हामी सबैलाई धन सम्पत्ति चाहिएको छ, हामी सबैलाई पैसा चाहिएको छ, तर खालि पैसाको निम्ति जिउने चाहिँ परीक्षामा पर्दछ। किन पैसाको निम्ति जिउने मान्छे आज संसारमा देख्छौँ हामीले, ठुला तिना साना लडाइँ, सबै लडाइँ कारण पैसा भएको छ। चोर डकैत यी सबै संसार पैसाको लागि भएको छ। सम्पूर्ण कुराको नराम्रो कामको जड कहाँबाट सुरु हुन्छ त? पैसैबाट। र हामीलाई पैसाको आवश्यकता पनि छ, तर पैसा चाहिँ हाम्रो आवश्यकता हो भनेर जिउने चाहिँ हामी परीक्षा पाउन सक्छौँ। तर पैसाकै निम्ति जिउने, जसरी पनि पैसाको निम्ति जिउने र पैसाको निम्ति मर्ने चाहिँ परीक्षामा पर्दछ। र धन सम्पत्ति, घर, पैसा, गाडी सम्पूर्ण कुराको निम्ति जिउने संसारको निम्ति जिउने बराबर। र यही नै संसार जसले चाहिँ हामीमा घरिघरि परीक्षा हुन्छ। लोभ, यो संसारको लोभ नहुने मान्छे हतपत परीक्षामा पर्दैन, किनकि उसलाई पैसाको लोभ पनि छैन। हुन त्यसमा छैन होला संसारमा, र त्यस्तो मान्छे भयो भने लोभमा कुनै पनि परीक्षामा पर्दैन। ऊ आफ्नो जीवन आनन्दले जिउन सक्छ, लोभ लाग नभएको मान्छे। र अर्को कुरो हो शारीरिक अभिलाषा। र दोस्रो कारण परीक्षा हुने चाहिँ शरीरको अभिलाषा हो। शरीरको लोभहरूलाई पूर्ण गर्दाखेरि, शरीरको आवश्यकतालाई पूर्ण गर्दाखेरि परमेश्वरले हामीलाई यो शरीर जुन पापको दलदलले हिँड्नुमा थियो, जुन पूर्ण रूपले पापै पाप थियो, यो शरीर चाहिँ विनाशको निम्ति पर्खिरहेको थियो, त्यस्तो शरीरमाथि परमेश्वरले आफ्नो रगत छड्केर हामीलाई त्यो विनाशको जोगाउनु भएको छ। तर आज हामीले त्यो स्वतन्त्रतालाई छोडेर, त्यो आत्मिक जीवनलाई छोडेर पूर्ण रूपले शारीरिक भएर जिउन खोज्छौँ भने हाम्रो जीवनमा परीक्षा हुँदछ। हामीले यो शरीरको अभिलाषा, इच्छाहरू पुरा गर्ने कुनै पनि प्रकारको कामद्वारा होस्, कुनै प्रकारको कुराहरूद्वारा होस्, बेविचारका कुराहरू भए, पियकरपन्ना कुराहरू भए, अरू कुनै पनि मोज मजाका कुराहरू भए, किनकि शरीरलाई आनन्द कसरी आउँदछ भनेर दिनरात हामी खोजी हिँड्छौँ। शरीरलाई आनन्द कसरी आउँछ भनेर हामी दिनरात त्यसै कुरामा चिन्तित छौँ भने हामीमा चाहिँ परीक्षाहरू आउँदछ। र यदि हामी परीक्षाबाट जोगिनु हो भने तपाईँले 1 यूहन्ना 2:15 निकाल्नुहोस्। पहिलो यूहन्ना 2:15 हामीले यहाँ स्क्रिनमा पनि हेर्न सक्छौँ। पहिलो चाहिँ यहाँ लेखेको संसारलाई वा संसारमा भएको कुनै पनि थोकलाई प्रेम नगर। परमेश्वरको वचनमा पनि हामी देखाउँछौँ कि संसार प्रतिको मित्रता चाहिँ परमेश्वर प्रतिको शत्रुता हो। एकदम प्रश्नमा भनेको छ कि संसार वा संसारमा भएको कुनै पनि थोकलाई प्रेम नगर। वास्तवमा हामीले प्रेम गर्ने भनेको हामी जहाँ हामी परमेश्वरलाई प्रेम गर्छौँ के गर्छौँ? हामी आफूलाई पूर्ण रूपले परमेश्वरमा समर्पित गर्दछौँ। र यही प्रेम यहाँ पनि हो। यदि हामी संसारलाई र संसारको थोकलाई प्रेम गर्दछौँ भने हामी पूर्ण रूपले आफूलाई त्यसै कुरामा समर्पित गर्दछौँ, र जसले चाहिँ हामीलाई के दिन्छ त? एउटा अनन्त विनाश।
संसार वा संसारका थोकलाई प्रेम गर्ने चाहिँ अनन्त विनाश पाउँदछ। संसारका कुनै पनि थोकलाई प्रेम नगर। यदि कुनै मानिस संसारलाई प्रेम गर्दछ भने पिताको प्रेम त्यसमा हुँदैन। र हामीमा परीक्षा आउने मुख्य कारण किनकि हामीले संसार वा संसारको कुरालाई प्रेम गर्नु नि। हामी कुनै कुराको पछि एकदम राम्रो लागेको हुन्छौँ कि त्यसलाई पाउनको निम्ति हामीले गल्तीमाथि गल्ती, नराम्रो काम नराम्रो गर्दै जान्छौँ र एक दिन हामी के गर्छौँ, यो संसारलाई त्याग्छौँ। त्यसपछि के गर्छ, संसारले यो शरीरको निम्ति मात्र हो। जब हामी शरीरलाई त्याग्दछौँ संसार हामीबाट छुट्दछ र त्यसपछि हाम्रो अनन्त जीवन हामी कहाँ जिउँदछौँ, परमेश्वरको राज्यमा या त शैतानको जङ्गलमा, जहाँ चाहिँ कहिल्यै आगो र गन्धक निन्दैन नपाएको भन्दछ। त्यही भएर यो शरीर र संसार यो दुईटा एकअर्काको निम्ति आवश्यक हो, तर हाम्रो आत्माको निम्ति संसारको आवश्यक छैन हामीलाई। र यदि हामी ख्रीष्टका हौँ भने परमेश्वर वचनले भन्छ माथिको कुरामा ध्यान देऊ, किनकि हाम्रो आत्मिक जीवन शारीरिक जीवनभन्दा महत्त्वपूर्ण कुरा हो भन्ने कुरा हामी हरेक विश्वासले बुझ्नु पर्दछ। हाम्रो आत्मिक जीवन जस्तो महत्त्व हाम्रो शारीरिक जीवन छैन। शारीरिक जीवनको आफ्नो महत्त्व छ, तर आत्मिक जस्तो महत्त्व छैन। अनि हाम्रो पहिलो प्राथमिकता, हाम्रो पहिलो प्रेम चाहिँ आत्मिक जीवनलाई दिनुपर्ने हुन्छ। हाम्रो पहिलो समर्पण त आत्मिक जीवनलाई। र परमेश्वरको वचनले एकदमै स्पष्ट भन्छ, ईश्वरको राज पहिले खोजी गर, हरेक कुरा तिमीलाई चाहिँ थपिनेछ। ती कुराहरू हाम्रो आवश्यकता बाइबलले बताउँदछ। यी कुराहरू तिमीहरू खानको निम्ति किन चिन्ता गर्छौ, तिम्रो पहिरोको निम्ति किन चिन्ता गर्छौ, किनकि हरेक आवश्यकता पुरा गर्नको निम्ति परमेश्वर हामीसँग हुनुहुन्छ। हालेलुया। हाम्रो हरेक आवश्यकताहरू पुरा गर्ने वचनबद्धता परमेश्वरले गर्नुभएको छ कि हामीलाई चाहिने हरेक कुरा दिनुहुनेछ। उहाँले हामीलाई भोकै पार्नु हुने छैन। यो शरीरको निम्ति आवश्यकता मात्र जुन चाहिँ परमेश्वरले आफै पुरा गर्नुहुन्छ। यो अब मेरो गोठालो, मलाई केही कमी छैन, कमी हुँदैन भनेर हामी भजन पनि गाउँदछौँ। भजनमा लेखेको छ, किनकि संसारबाट जुन कुरा आवश्यक छ परमेश्वरले हामीलाई दिनुहुन्छ, तर हाम्रो आवश्यकता चाहिँ हो के हो त, आत्मिक जीवनको वृद्धि। हाम्रो आवश्यकता के हो त, प्रभु येशू ख्रीष्ट। हाम्रो आवश्यकता के हो, त्यो स्वर्गीय कुरा हो। एफएसी 2:3 पनि हेरिहाल्छौँ हामी। 3 मात्र। यहाँ पनि दिएको छ, तिनी मध्ये हामी सबै पनि शरीर र मनका इच्छा पूरा गर्ने आफ्नो पापमय स्वभाव लालसामा अघि जिउँथ्यौँ र बाँकी मानिस जस्ता हाम्रो स्वभावले क्रोधका सन्तान थियौँ। सुन्यो भने परीक्षा ल्याउने वा त समस्या ल्याउने कुनै पनि प्रकारको कुरो के शरीर र यो हाम्रो संसारको कुरोले, किनकि हामी पनि शरीरको इच्छा अनुसार आफ्नो मनको इच्छा अनुसार जिउँछौँ भने हामी के हुन्छौँ त, हामी स्वभावले क्रोधका सन्तान थियौँ भनेको हामीमा ती खराबीहरू, ती परीक्षा कुराहरू, ती नराम्रा कुराहरू चाहिँ रहि नै रहन्छ। तर हामी त्यो कुरालाई त्यागेर अब जिउनु पर्ने के हो त, आत्मिक जीवन। यो याकोब 1:14ले पनि त्यस्तै कुरा हामीलाई देखाउँछ। 1:14मा तपाईँले, तर हरेक मानिस आफ्नै खराब इच्छाद्वारा लोभिएर परीक्षामा पर्दछ। हरेक मानिस हामी कसरी परीक्षामा पर्दछौँ, आफ्नै खराब इच्छाद्वारा लोभिएर परीक्षामा पर्दछ। र हरेक विश्वासी जीवन चिप्लने एउटै मात्रै कारण छ, त्यो चाहिँ परीक्षा हो। कोही मानिस परमेश्वरलाई त्यागेर कहिल्यै जाँदैन र कसैको इच्छा पनि हुँदैन। अहिले सूर्य भने हाम्रो उत्कट इच्छा नै यही हो कि हामी पूर्ण रूपले परमेश्वरमा समर्पित रहौँ। तर पनि हामी परमेश्वरमा छैनौँ, परमेश्वरदेखि टाढा भइरहेका छौँ, परमेश्वरमा असल तरिकाले अगाडि बढ्न सकेको छैन। कारण के त, परीक्षा। र परीक्षा आउने मुख्य कारण तपाईँलाई भनिहाल्यो, एउटा संसार र अर्को शरीर। र त्यही कुरा याकोबले भन्दछन् कि हरेक मानिस आफ्नै खराब इच्छाद्वारा नै परीक्षामा पर्दछ। र यदि हामी यी कुराबाट आफूलाई बचाउँछौँ भने हामी परीक्षामा पर्ने छैन। र जब हामी परीक्षामा पर्दैनौँ हामी चिप्लनको कुनै सङ्कै भएन, हामी परमेश्वरलाई निरन्तर समर्पित रहन सक्छौँ। र त्यही नै आशिष, ठुलो आशिष हो। र एकदमै मजाको कुरो यो हामीले त्यो हेर्नुपर्ने हुन्छ। र हामीले सृष्टिको सुरुदेखि नै शैतानले परीक्षा ल्याउनलाई एउटै ट्रिक अपनाइरहेको छ र आजसम्म हामीले त्यो बुझ्न सकेको छैन।
कतिले बुझ्नुभयो होला र जसले बुझ्नु भएको छ उहाँले ईसाई जीवन एकदम सरल रूपमा बिताइरहनु भएको छ र उहाँ पूर्ण रूपले आस्थित हुनुहुन्छ। किनकि शैतानले सुरुदेखि आफ्नो त्यो ट्रिकलाई बदलेको छैन, आफ्नो त्यो तरिकालाई, मानिसलाई फसाउने तरिकालाई चाहिँ बदलेको छैन। सुरुमा जुन हिसाबले मानिसलाई फसाउँथ्यो अहिले पनि त्यही अनुसारले फसाएर परमेश्वरदेखि टाढा लगिरहेको छ। तर हामी चाहिँ कतिचोटि मूर्ख भएर यो कुरालाई बुझ्न सकेका छैनौँ। हामीले आदम र हवाको बारेमा विचार गरौँ। हाम्रो सबभन्दा सुरुमा जुन शैतानले ठुलो एउटा काम गरी पठायो, यो भाषा तपाईँले बुझ्नुहुन्छ, गरी पठायो भनेपछि एकदम बढी प्राथमिक थियो, गरेर सिद्धाइदियो, सफलता हासिल गर्यो। शैतानले हवालाई चाहिँ फसायो, जसले गर्दा आदम पनि फसे र मानिस जातिमा एउटा ठुलो पापको कारण बन्यो। र सबै हामी हरेक मानिस जो आज गरी शरीरबाट जन्मेका छौँ हरेकले त्यो पापको भागीदार हुनै पर्दछ। र त्यो ट्रिक्स के हो भन्दाखेरि त्यहाँ पनि कुरो यही छ कि शैतानले शारीरिक लालच दिएर र अर्को चाहिँ आँखाको लालच देखाएर, एउटा आँखाको लालसा र एउटा जीवनको सेक्सी र एउटा ख्याति, जीवनको ख्याति, यो तीनटा फर्मुला त्यो शैतानले त्यहाँ पनि लागेको छ। हामी इङ्ग्लिसमा लस्ट भन्छौँ, लस्ट अफ फ्लेस। त्यो लोभ लालच भन्दा पनि अझै खतरा। हामीले उत्पत्तिको पुस्तकमा हेरौँ 3:6 भेटौँ उत्पत्ति पुस्तक जहाँ सान्दर्भिक होइन, त्यो पनि एकजनालाई उत्पत्तिको पुस्तक पढ्दा म त्यहाँसम्म पुगेकै छैन भन्थ्यो कि भनेको खास नराम्रो भने होइन, उसले चाहिँ नयाँ नियम पढिरहेको छ, पुरानो नियम पुगेर राख्नु भनेको। अब उत्पत्ति त सुरुमै छ, नपुग्नु पर्ने त कहाँ पुगेर छ भन्ने कुरो हुन्छ है। तर मैले त उत्पत्तिसम्म पुगेको थिएँ, त्यो थाहा नभएको हुन्थ्यो। हुनु त नयाँदेखि सुरु गरेको पुरानतिर आउँछ। हामी चाहिँ सुरुदेखि नै सुरु गरौँ, पुरानदेखि नै पढौँ। हामी उत्पत्तिमा पुग्यौँ है। उत्पत्ति 3:6 अगाडि पढेन हुन्छ ल, ठिकै। 6 जुन सर्पले छलेको, जब स्त्रीले त्यस रुखको फल खानालाई असल र हेर्नमा रहर लाग्दो। यहाँ हेरौँ है, हवा कसरी परीक्षामा पढ्ने भन्दाखेरि पढ्नुभयो, माफ गर्नुहोस् यो आदरणीय हुनुहुन्छ, कसरी पढ्नुभयो भन्दाखेरि रुखको फल खानालाई असलले, यो शरीरको अभिलाषा। हामीले कुनै कुरा खानालाई एकदमै अचार देख्यो भने यहाँ रस अचार यस्तो त्यो कोचलेको देख्यो भने, कोचले भने चाहिँ नराम्रै हो, त्यस्तो खेलाएको देख्यो भने यहाँ सर र रस आउँछ त्यताबाट, ऊ थुक्ने एकदम त्यो आँपको अचार साँधेर तोरीले त्यो मसला बनाएर साँधेर सरसो बनाएर, त्यस्तै गरेर त्यो शरीरको अभिलाषा क्या, कुनै कुरा देख्ने बित्तिकै त्यसलाई खाइहालौँ भन्ने त्यो इच्छा, त्यो वास्तवमा एक प्रकारको समर्पणता नै हो। खाने कुराप्रति समर्पणता। धेरै जना हाँस्दैछ नि, खाने कुराप्रति यति बढी समर्पित कि त्यसले खाएपछि के हुन्छ भन्ने कुरा सोच्नु। र यो शैतानको योजना है, हामीलाई चाहिँ यति समर्पित बनाउँछ कि त्यो कुरा खाइहालौँ न। हल्का त्यो लाउनुलाई पनि त्यस्तै हो नि, यसो देखेको टिलक्क टल्किन्छ झिलिमिली है त्यो बोतल त, अझै त्यो बोतलको त्यो भित्रको पेय पदार्थ आहा भनेको त्यो शरीरको अभिलाषा हो। शरीरले चाहिँ त्यसलाई मागिरहेको छ र त्यो चाहिँ शैतानको योजना हो। र सुरुदेखि नै शैतानले त्यही ट्रिक लगाइरहेछ कि शरीरको त्यो अभिलाषा पुरा गर्नको निम्ति कुनै कुरा चाहिँ सेवन गर्ने। र त्यसै गरेर हवाले चाहिँ त्यो जब फललाई देख्यो त्यो एकदमै रहर लाग्दो थियो, एकदमै मिठो, एकदमै हेर्दै नि एकदम स्वादिलो जस्तो, खानालाई चाहिँ एकदम असल। र त्यसपछि भने चाहिँ हेर्नमा रहर लाग्यो। अब कतिचोटि आँखाले हामीलाई खतम पर्छ। आँखाले के खोज्छ चाहिँ राम्रो राम्रो हेरौँ, एकदम असल असल हेरौँ। कुनै राम्रो कुरा देख्यो भने, मलाई गाडी दिएर त्यस्तो हुन्छ, एकदम राम्रो चिल्लो त्यो लिमोजिन, ठुलो मर्सिडिज, BMW एकदम चिल्लो गाडी देख्यो भने चाहियो भनेको त होइन, वाह कस्तो गाडी, कस्तो मजा आउला जस्तो हुन्छ है चलाउँदाखेरि। हुन त गाडी त्यस्तै हो सबै, किनकि यो आँखाले एकदम असल कुरा खोज्दछ र त्यो कुरालाई यो आँखाको लालसा।
कतिचोटि हामी चाहिँ त्यो कुराप्रति यो आँखाप्रति चाहिँ समर्पित हुन्छौँ कि जुन कुरा हामीले असल देख्यो त्यो चाहिँ पूर्ण रूपले हामीले चाहिने पर्छ। त्यसबाट के असर हुन्छ, त्यसले के खराबी हुन्छ त्यो कुरा हामीले कहिले सोच्दैनौँ। यो आँखाको इच्छा, यो आँखाको लालचलाई पूर्ण गर्नु पर्यो र त्यसलाई चाहिँ पाउनु पर्यो। र त्यही कुरा शैतानले त्यहाँ हालिदियो कि रहर लाग्दो, हेर्दाखेरि रहर लाग्दो। र त्यसपछि अर्को भनेछ र बुद्धि पाउनलाई, रहर लाग्न बुद्धि पाउनलाई हुँदाखेरि हामी कुनै पनि कुरा चाहिँ यो चाहिँ एउटा जीवनको सेकी, एउटा ख्याति पाउनको निम्ति हामीलाई कतिचोटि हाम्रो मान सम्मान, हामी कतिचोटि आफ्नो मान, आफ्नो घमण्डलाई अडिक राख्न निम्ति, आफूलाई चाहिँ उठाइराख्न निम्ति, उचालिराख्न निम्ति हामीले कति कुराहरू गर्दछौँ। र शैतानले यो तीनटा कुरा, एउटा त शरीरको लालच, एउटा चाहिँ आँखाको लालसा र अर्को जीवनको सेकी, जीवनको त्यो ख्यातिलाई प्रदान गर्नको निम्ति यस्तो कुरा चाहिँ हावामा खनाइदियो, जुन कारणले गर्दाखेरि उनले चाहिँ त्यो फललाई लिएर खाए। र त्यसपछि आदमलाई पनि दियो। र आदम त यो कुरामा फसेका थिएन, तर पनि उनले हावाले दिएको कारणले गर्दा, सेवनले गर्दा खाए र पापमा पर्यो। र सुरुदेखि आजसम्म शैतानले चाहिँ यही ट्रिक हाम्रो जीवनमा लागेको छ। तपाईँले हामीलाई या कसैलाई हेर्नुहोस्, उहाँ एउटा त शरीरको कुराले फसिरहेको छ, अर्को त आँखाको कुराले फसिरहेको छ, अर्को त एउटा जीवनको त्यो चलन, जीवनको स्वभाव, एउटा घमण्ड, एउटा ख्याति, एउटा नाम, यो कुराले हामी धेरैचोटि देख्छौँ। कति पोलिटिसियनहरूलाई, कति ठुल्ठुला मान्छेहरूलाई परमेश्वरमा आउन पनि गाह्रो पर्दछ, किनकि उसको रेपुटेसनले गर्दाखेरि उसले चाहिँ यो कुरा लिन सक्दैन, उसको त्यो ख्यातिले गर्दाखेरि उसले यो कुरा लिन सक्दैन। किनकि जब हामी त्यो कुरामा लालच हुन्छौँ, जब त्यो कुराको लालच राख्दछौँ, हामी त्यसप्रति समर्पित हुन्छौँ र जब त्यसप्रति समर्पित हुन्छौँ भने हामी परमेश्वरलाई समर्पित हुन सक्छौँ। र त्यही चाहिँ शैतानले हाम्रो फाइदा उठाउँछ र हामीलाई चाहिँ परीक्षामा ल्याउँछ र हामी नराम्रोसँग चिप्लिँदछौँ र परमेश्वरदेखि टाढा जान्छौँ। र त्यही कुरा हामी नयाँ नियममा आएपछि हामीले हेरौँ प्रभु येशू ख्रीष्टको जीवनमा त्यस्तै कुरा आयो। तपाईँले लुका 4:1-13 हेरौँ। ठ्याक्कै त्यही ट्रिक शैतानले चाहिँ प्रभु येशू ख्रीष्टलाई पनि प्रयोग गरेको छ। पुरै चाहिँ नपढौँ। 4:4 लेख्छ, यस 3 लेख्छ, तब दियाबलसले उहाँलाई भने तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने यस ढुङ्गालाई आज्ञा गर्नुहोस् त्यो रोटी बनोस्। प्रभु येशू ख्रीष्ट जब बप्तिस्मा लिएपछि उहाँलाई पवित्र आत्माले डोडाएर उहाँ मरुभूमिमा पुग्नुभयो, जहाँ चाहिँ भोक थियो, प्यास थियो, खानेकुरा केही पनि थिएन, उहाँ पूर्ण रूपले उपवास हुनुहुन्थ्यो। र त्यो समयमा उहाँको शरीरले खोजेको कुरो के थियो भन्दाखेरि खाना। त्यहीबाट शैतानले त्यही ठिक लाग्यो कि अब यो मानिसलाई खानादेखि चाहिँ हामी फसौँ, किनकि यदि परमेश्वर प्रभु येशू ख्रीष्टले त्यो गर्नुभयो खण्डमा उहाँ चाहिँ परीक्षा पर्नुहुन्थ्यो र उहाँ शैतानदेखि पराजित हुनुहुन्थ्यो। र त्यही भएर यहाँ चाहिँ यदि त परमेश्वरको पुत्र होस् भने यो ढुङ्गालाई चाहिँ रोटी बनाए र यसरी खा। तर प्रभु येशू ख्रीष्ट हरेक परीक्षामाथि विजय प्राप्त गर्नुभएको छ। हालेलुया। त्यसै कारणले आज हामी हरेक परीक्षामाथि विजय प्राप्त गर्ने योग्यका छौँ। र उहाँले के भन्नुभयो त? तब उहाँले जवाब दिनु, लेखिएको छ मानिस रोटीले मात्र जीवित रहँदैन। परमेश्वरको वचन उहाँले दिनुभयो र शैतानलाई हकार्नुभयो कि तेरो यो चाल चाहिँ मैले बुझिसकेँ। किन प्रभु येशू ख्रीष्टले शैतानको चाल बुझिसक्नु भएको थियो र उहाँ शरीरको लालसामा उहाँ फस्नु भएन। र त्यसपछि हामी अगाडि हेरौँ भने त्यसपछि 6मा पनि लेखेको छ, दियाबलसले उहाँलाई भन्यो यो सारा अधिकार र यिनको गौरव म तपाईँलाई दिनेछु। उहाँले त्यसलाई एउटा उच्च स्थानमा लगाएर एकै क्षणमा जगतका सबै राज्यहरू देखायो, लालच दियो, एउटा जीवनमा उपलब्धिहरूको लालच दियो। यो संसारको राज्यहरू तपाईँको हुनेछन्, यो सम्पूर्ण मेरो अधिकारमा छ, यो म तपाईँलाई दिनेछु। किनकि संसार शैतानको अधिकारमा छ, यो सम्पूर्ण तपाईँलाई दिनेछु। तर के गर्नु पर्यो त? प्रभुले चाहिँ उसलाई ढोक्नु पर्यो, दण्डवत गर्नु पर्यो भन्नु पर्यो। तर प्रभु येशूले ती कुरालाई इन्कार गर्नुभयो र उहाँ परीक्षा पढ्नु भएन। संसार दिँदाखेरि पनि उहाँ चाहिँ परीक्षा पढ्नु भएन। उहाँले भन्नुभयो लेखिएको छ तैँले परमप्रभु आफ्नो परमेश्वरलाई दण्डवत गर्नु र उहाँको मात्र सेवा गर्नु। उहाँले त्यो परीक्षामाथि शैतानमाथि पराजित गर्नुभयो। शैतानले केही गर्न सकेन। र
र त्यसपछि फेरि उहाँलाई शैतानले फेरि लगेर मन्दिरको टुप्पोमा राख्यो र उहाँलाई भन्यो तपाईँ परमेश्वर पुत्र हुनुहुन्छ भने यहाँबाट हाम फाल्नुहोस्, किनभने लेखिएको छ उहाँले तिम्रो रक्षा गर्न आफ्नो स्वर्गदूतहरूलाई आज्ञा गर्नुहुनेछ र तिमीलाई हातै हात थाम्नेछ, नत्र तिम्रो खुट्टा ढुङ्गामा ठोकिनेछ। येशूले त्यसलाई जवाब दिनुभयो, यसो भनिएको छ तैँले परमप्रभु आफ्नो परमेश्वरलाई परीक्षा नगर्नु। उनले आफ्नो शरीरको निम्ति वा आफ्नो प्राणको निम्ति कुनै पनि कुराको निम्ति शैतानसँग कुनै कम्प्रोमाइज गरेनन्, किनकि उनी प्रभु येशू ख्रीष्ट चाहिँ परमेश्वर हुनुहुन्थ्यो र उहाँ समर्पित हुनुहुन्थ्यो, आत्मिक जीवनलाई मुख्य कुरा दिनुहुन्थ्यो। त्यही भएर संसारका कुरा, शरीरका कुरा, आफ्नो प्राणका कुरा, यी कुरालाई कुनै कुरालाई उहाँले प्राथमिकता दिनु भएन। त्यसै कारण शैतानलाई उहाँले हकार्नुभयो परमेश्वर वचनबाट र उहाँ हरेक ती कुराहरूमाथि चाहिँ विजय प्राप्त गर्नुभयो। र त्यति मात्र होइन, प्रभु येशू ख्रीष्टले मृत्युमाथि पनि विजय प्राप्त गर्नुभयो। तर परमेश्वर वचनले भन्दछ परमेश्वरले चाहिँ उहाँलाई विजयमाथि के गराउनु भयो त? मृत्युमाथि के गराउनु भयो? विजय गराउनु भयो। कारण उहाँ चाहिँ हरेक परीक्षामा उत्तीर्ण हुनुभएको थियो। र यदि हामी हरेक परमेश्वरसँग समर्पित रहेर हरेक परीक्षामा हामी उत्तीर्ण हुन्छौँ, परमेश्वरले हामीलाई पनि विजय बनाउनुहुन्छ। हालेलुया। र हामी प्रभु येशू ख्रीष्टमा हरेक परीक्षालाई इन्कार गर्ने र हरेक परीक्षामा त्यो विजय प्राप्त गर्ने योग्यका छौँ। गलाती 5:19 एक्चुअली उन्नाइस 1921 पाप समूह कामहरू प्रत्यक्ष छन् जो यिनै हुन्: व्यभिचार, अपवित्र, लम्पटपना, मूर्ति पूजा, मनतन्त्र, दुश्मनी, झैझगडा, ईर्ष्या, क्रोध, स्वार्थीपन, फुट, गुटबन्दी, डाहा, पियक्कडपन, मोज मज्जा र यस्तै अरू जसका विषयमा तिमीहरूलाई चेतावनी दिन्छु र अघि पनि दिएकै छु। जसले यस्ता काम गर्दछन् परमेश्वरको राज्यमा हकदार बन्ने छैनन्। म तपाईँले माझ यो गर्नु कारण के भन्दाखेरि यी सम्पूर्ण कुरालाई तपाईँले केलाउनुहोस्। यो आउँदछ त्यही संसारको कुरो र शरीरको कुरो र हाम्रो संसार र शरीरको कुरो, यी दुईटा कुरामा यी सम्पूर्ण कुरा चाहिँ समावेश छ। यदि हामीले संसारमाथि विजय प्राप्त गरेका छौँ भने या शरीरमाथि विजय प्राप्त गरेका छौँ भने यी कुरादेखि हामी जोगिन सक्दछौँ। किनकि यो लिस्ट हेर्दाखेरि यति लामो छ, हामी यो कुराबाट कसरी जोगिने? तर वास्तवमा त्यो कुरो होइन। यदि हामीले संसारलाई पूर्ण रूपले प्रेम गर्दैनौँ र संसारमा सामेल हुँदैनौँ भने हामी यसमा भएका लिस्टका आदि कुराहरूदेखि हामी आफूलाई बचाउन सक्छौँ। र त्यस्तै गरेर हामी शरीरलाई प्राथमिकता दिएर शरीरमा प्रेम गरेर हामी शरीरमा रहँदैनौँ भने यो लिस्टका सबै कुराहरूबाट हामी चाहिँ पूर्ण रूपले स्वतन्त्र प्राप्त गर्न सक्दछौँ, विजय हुन सक्दछौँ। र यहाँ लेखेको छ अन्त्यमा, जसले यस्ता कामहरू गर्दछन् परमेश्वरको राज्यको हकदार बन्ने छैनन्। प्रिय, यो लिस्ट लास्टदेखि अगाडिसम्म पढ्दाखेरि यहाँ हामीलाई एकदमै अचम्म लाग्छ कि हामी यी सम्पूर्ण कुराहरूदेखि वञ्चित छौँ। यसमा त एउटा कुरा पनि हाम्रो जीवनमा छ, किनकि यदि यी कुराहरू हाम्रो जीवनमा छ भने आज हामी प्रभु येशू ख्रीष्टलाई पाएर पनि हामीले उहाँलाई चाहिँ गुमाइरहेका छौँ। हामीले अनन्त जीवन पाएर पनि त्यसलाई हामीले गुमाइरहेका छौँ। कारण यही कुरा हो दुईटा, खालि यो शरीरको लालसा र एउटा संसारको प्रेम। यही दुईटा कारणले गर्दाखेरि हामीले यी ठुलोभन्दा ठुलो इनाम हामीले गुमाइरहेका छौँ। र सावधान हुनुपर्ने कुरा छ, एकदमै सावधान। हिब्रू 4:15 भन्छ प्रभु येशू ख्रीष्ट पाप बिनाको हुनुहुन्थ्यो, उहाँमा कुनै पनि प्रकारको खराबी थिएन। कारण किन भन्दाखेरि उहाँले चाहिँ परीक्षाहरू, यी हरेक परीक्षाहरूबाट उहाँ उत्तीर्ण हुनुभएको थियो। र त्यो परीक्षामा उत्तीर्ण हुनु मुख्य कारण के भन्दाखेरि उहाँलाई थाहा थियो कि परीक्षामा पढ्ने कारण शरीर र संसारमा। र आज हामी हरेक विश्वासले यो कुरा एकदम असल तरिकाले जान्नुपर्ने हुन्छ कि हाम्रो संसार र हाम्रो शरीर यो दुईटा मात्र हामीलाई चाहिँ परीक्षामा ल्याउने बाटो। र यदि यो ज्ञान लिएर हामी हिँड्छौँ भने साँच्चै यो संसारको शैतानले, यो संसारको शक्तिले हामीलाई कुनै पनि कुरामा छल्न सक्दछौँ र हरेक कुरामा सावधान हुन सक्दछौँ। त्यो प्रभु येशूले त्यो कुरा थाहा थियो, त्यसै कारणले उहाँ चाहिँ हरेक ती परीक्षामा उत्तीर्ण हुनुभयो। र उहाँलाई एक पुस्तकमा चाहिँ उहाँ पाप बिनाको हुनुहुन्थ्यो। र प्रभु येशू परीक्षामा जहिले पनि उत्तीर्ण हुनुभयो। तर
सृष्टिदेखि लिएर आजसम्म मानिसलाई शैतानले त्यही उपाय गरेर त्यही दुईटा कुरामा फसाएको गरिरहेको छ। त्यसले कुनै नयाँ कुरा ल्याएको छैन, त्यही पुरानो कुरामा। तर आज हामी त्यही कुरादेखि लडिरहेका छौँ, किनकि हामीले कतिचोटि अज्ञानताका कारणले र कतिचोटि हामीले यो कुरा बिर्सेर कि हामी विजयी भएका हौँ। प्रभु येशू ख्रीष्टमा हामी सबै विजयी भएका हौँ। र परमेश्वरको वचन देखाएको छ एक समयमा चाहिँ हामी बाध्य थियौँ रे, कुनै समयमा हामी बाध्य थियौँ, किन शरीरको पापको कारणले गर्दाखेरि हामी त्यो संसारप्रति जिउन हामी बाध्य थियौँ। तर आज त्यो बाध्यता छैन हामीलाई। रोमियो 8:3 र 4 तपाईँ पाप स्वभावले दुर्बल पारिएको हुनाले व्यवस्थाले जे गर्न सकेन परमेश्वरले गर्नुभयो, अर्थात् उहाँले आफ्ना पुत्रलाई पापमै शरीरको स्वरूपमा पाप बलिले पठाउनु भयो। यसरी उहाँले पापलाई शरीरमा नै दण्ड दिनुभयो, यस हेतुले कि व्यवस्थाको उचित आवश्यकता हामीमा पूर्ण होस्। हामी जो पाप स्वभाव अनुसार होइनौँ तर पवित्र आत्मा अनुसार चल्दछौँ। वचनले भन्छ एक समयमा हामी दुर्बल थियौँ किनकि पाप हाम्रो शरीरमा थियो। एक समयमा हामी दुर्बल थियौँ किनकि पापले हामीलाई दुर्बल पारिरहेको थियो। तर प्रभु येशू ख्रीष्ट संसारमा आएपछि उहाँको बलिदानद्वारा उहाँको त्यो क्रुसमाथिको विजयपछि हामी कोही त्यो पाप स्वभावमा दुर्बलताहरू छैन। तर यदि पनि हामी त्यो लिइरहेका छौँ भने आफ्नै दुर्बलताको कारणले गर्दाखेरि हामी बाध्य छैनौँ उहाँलाई त्यो बोकेर हिँड्नको निम्ति, किनकि परमेश्वरले हामी हरेकलाई स्वतन्त्र पाइदिनु भएको छ र हामी त्यो स्वतन्त्रतालाई अपनाउन सक्दछौँ। तर अब फेरि किन हामी परीक्षा परिरहेका छौँ भन्दाखेरि अब हामी आफ्नै स्वभावले गर्दाखेरि, आफ्नै लालचले गर्दाखेरि हामी चाहिँ क्रुसलाई इन्कार गरिरहेका छौँ। एकजना प्रचारकले भन्नुहुन्थ्यो विश्वासले कहिले क्रुसलाई इन्कार गर्दैन रे, गर्दैन कहिले पनि, कुनै पनि विश्वासले क्रुसलाई इन्कार गर्दैन। तर वास्तवमा क्रुसलाई पूर्ण रूपले स्वीकार नगर्नु नै क्रुसलाई इन्कार गर्नु, संसारलाई स्वीकार गर्नु क्रुसलाई इन्कार गर्नु हो, पाप स्वभावमा जीवन जिउनु क्रुसलाई इन्कार गर्नु हो, शरीरको अभिलाषालाई पूर्ण गर्नको निम्ति आफ्नो जीवन जिउनु क्रुसलाई इन्कार गर्नु हो, संसारलाई प्रेम गरेर जिउनु क्रुसलाई इन्कार गर्नु हो। हामी सोझै म क्रुसलाई इन्कार गर्छु भन्नु पर्दैन, तर हाम्रो स्वभावले क्रुसलाई इन्कार गरेको कारणले गर्दा वचनले के भन्छ, तिम्रै ती खराब स्वभावको कारणले गर्दाखेरि तिमीहरू चाहिँ त्यसको परिणाम भोगिरहेका छौ। क्रुस आफैमा शक्तिशाली छ। प्रभु येशू ख्रीष्टको बलिदान व्यर्थमा गएको छैन, तर व्यर्थ त हामी भएका छौँ कतिचोटि, किनकि हामीले त्यो कुरा इन्कार गरेका छौँ। त्यसै कारण हामी विजयी छौँ संसारमाथि, शरीरमाथि र हाम्रो शत्रुहरूमाथि, किनकि प्रभु येशू ख्रीष्टद्वारा नै मैले अघिल्लो हप्ता अघिल्लोचोटि तपाईँसँग बाँडिसकेँ कि उहाँले त्यो विजय हामीलाई हस्तान्तरण गरिसक्नु भएको छ। हामी पवित्र आत्माको उपस्थिति छ। परमेश्वरको वचनले भन्दछ हामी चाहिँ परमेश्वरको पवित्र आत्माको मन्दिर हौँ रे, पवित्र आत्माको उपस्थिति हामीमा छ, उहाँ चाहिँ राज गर्नुहुन्छ। तर हामी चाहिँ आफ्नै शरीरको अभिलाषा, आफ्नै संसारको अभिलाषा, संसारको इच्छा, संसारको प्रेमले गर्दाखेरि हामी चाहिँ त्यो कुरालाई बुझ्न सकेका छैनौँ। हाम्रो यो शरीर सुरुमा मसला जब परमेश्वरले आयो गर्नुभयो, भन्नुभयो कि जुन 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 साइज र सेप उहाँले जुन नक्सा बताउनु भएको थियो, परमेश्वरले भन्नुभएको यो चाहिँ स्वर्गको परमेश्वरको राज्यको प्रतिबिम्ब हो, रिफ्लेक्सन, यस्तो खालको मन्दिर बनाउनु। र नयाँ नियममा आएर परमेश्वरले भन्नुभएको शरीर चाहिँ परमेश्वरको मन्दिर हो। र वास्तवमा सृष्टिको सुरुमा पनि परमेश्वरले हामीलाई आफ्नै स्वरूपमा बनाउनु भएको छ। र हाम्रो जो शरीर हामीले पाएका छौँ यो परमेश्वरको स्वरूपमा छ, परमेश्वरको स्वरूपको रिफ्लेक्सन, प्रतिबिम्बमा छ। र यो आफैमा शक्तिशाली छ। र यसको शक्ति जुन हीनता भएको थियो, जुन शक्ति गुमाएको थियो, प्रभु येशू ख्रीष्ट आएर फेरि यो शक्तिलाई पुनः निर्माण गरिसक्नु भएको छ। र हामी अब कुनै पनि प्रकारले चुक्छौँ भने हाम्रै कमजोरीले गर्दाखेरि, हाम्रो कमजोरी चाहिँ हाम्रो बाध्यता होइन तर हाम्रो इच्छा हो। हामीले गलाती 5:22 र 25 तपाईँले लेखेर आउनुहोस्, पछि पढ्नु हुन्छ, हामी हेर्छौँ। र परीक्षाको पहिचान भइसकेपछि पनि परीक्षामा पर्दछौँ भने त्यो पनि हाम्रो इच्छा हो। कतिचोटि
मैले धेरैचोटि मानिसहरूको गवाई सुनेको छु, जुन कुरा मैले नगर्नु पर्ने त्यो म गर्दिनँ भन्न चाहन्छु तर म गर्न सक्दिनँ। कारण के भन्दाखेरि हाम्रो समर्पण त त्यो खराब प्रति हाम्रो इच्छा हो त्यो। आज हामीले जुन कुरालाई बाध्यताको रूपले लिएका छौँ, कुनै पनि खराब कामहरू छोड्न सक्दिनँ, कुनै पनि नराम्रो कामलाई त्याग्न सक्दिनँ, जुन बाध्यता लिएका छौँ वास्तवमा त्यो बाध्यता होइन। जब प्रभु संसारमा आएर स्वतन्त्र पार्नुभयो अब हाम्रो निम्ति त्यो बाध्यता छैन। पहिला थियो, यसो क्रिस्टको बलिदानभन्दा अगाडि त्यो हाम्रो बाध्यता थियो, किनकि हामीलाई उम्कने कुनै उपाय थिएन। तर आज हाम्रो त्यो बाध्यता होइन, प्रिय हाम्रो इच्छा हो त्यो। यदि हामी खराब स्वभावमा लागेर हिँड्छौँ भने त्यो हाम्रो केवल इच्छा हो। अब त्यो इच्छालाई हामीले विभिन्न नामहरू दिएका, विभिन्न जस्टिफिकेसनहरू दिएका छौँ, तर वास्तवमा त्यो हाम्रो बाध्यता होइन, त्यो चाहिँ हाम्रो इच्छा हो। र आफ्नै इच्छाको कारणले गर्दाखेरि यदि हामी चिप्लिन्छौँ, लड्छौँ भने त्यसको परिणाम पनि हामी आफैले भोग्नुपर्ने हुन्छ। र 1 कोरिन्थी 10:13 तपाईँ हेरिहाल्नुहोस्, त्यो चाहिँ छिटो गरेर 1 कोरिन्थी 10:13 भन्दछ, मानिसलाई आइपर्ने परीक्षा बाहेक तिमीहरू अरू परीक्षा परेका छैनौ रे। हामी धेरैचोटि लाग्छ कि हो मलाई यस्तो ठुलो समस्या र परीक्षा त अरू कसैलाई आएको भए पो थाहा हुन्थ्यो, अगाडिबाट बोल्न सजिलो हुन्छ, मलाई के परिरहेछ मलाई थाहा छ भन्ने होला कतिले। के त अचानक पिर पनि जान्दैन, कुकुरले जान्दैन होला, त्यस्तो तपाईँलाई लाग्छ। तर वचनले भन्दछ मानिसलाई आइपर्ने परीक्षा बाहेक तिमीहरू अरू परीक्षा परेका छैनौ। परमेश्वर विश्वास योग्य हुनुहुन्छ, उहाँले तिमीहरूलाई तिमीहरूका शक्तिदेखि बाहिरको परीक्षा दिनुहुने छैन, तर परीक्षाको साथसाथै उम्कने बाटो पनि बनाइदिनु हुनेछ, यसरी तिमीहरू त्यसलाई खप्न सक्नेछौ। परमेश्वरले यदि कुनै त्यस्ता परीक्षाहरू हाम्रो जीवनमा आइपरेका छन् भने परमेश्वरले त्यो परीक्षालाई उम्कने बाटोहरू पनि हाम्रो निम्ति बनाइदिनु भएको छ। र सबैभन्दा असल बाटो परमेश्वरमा आफूलाई समर्पित गर्ने प्रिय। यदि हामी परमेश्वरमा आफैलाई समर्पित गर्दछौँ भने सबैभन्दा उत्तम बाटो त्यही नै हो, किनकि परमेश्वरको वचनले भन्दछ शैतानलाई चाहिँ इन्कार गर र आफूलाई परमेश्वरमा समर्पित गर, त्यो के गर्नेछ त तिमीदेखि भाग्नेछ। यदि हामीले शैतानलाई इन्कार गरेर आफूलाई परमेश्वरमा समर्पित गर्छौँ भने हाम्रा हरेक समस्याहरू आफै भाग्नेछ। हालेलुया। हाम्रो हरेक ती नराम्रा कामहरू आफै भाग्नेछ। ल कोलोसे 3:1 र 2 पनि हेर्नु तपाईले त्यहाँ हाम्रो जीवनको लक्ष्य चाहिँ के हुनुपर्छ त्यसलाई चाहिँ हामीले कहिले शैतानले हामीलाई फसाउन नपाओस्, किनकि त्यसका युक्तिहरूका विषयमा हामी अजान छैनौं। हालेलुया। हामी सबैले पढौँ एकैचोटि है। तपाईलाई आज मैले कति कुराहरू बताएँ, संसारको शारीरिक कुराहरू र शैतानको योजना र शैतानको युक्ति र ट्रिक। शैतानले कुनै नयाँ तरिका अपनाइरहेको छैन, तर त्यही पुरानो कुराले शैतानले हामीलाई घरिघरि फसाइरहेको छ। र आज हामी सबैले सँगै पढेर हामीले यसलाई दोहोऱ्याउँ, ताकि शैतानले हामीलाई फसाउन नपाओस्, किनकि त्यसका युक्तिहरूका विषयमा हामी अजान छैनौँ। तर आज हामी शैतानलाई भनौँ, त्यसका नभने तेरो युक्तिहरूको विषयमा म अजान छैन। हालेलुया। हालेलुया। परमेश्वर धन्यवाद होस्। साँच्चीकै परमेश्वरद्वारा यो ज्ञान हामीलाई आएको छ कि हरेक शैतानका युक्तिहरूमाथि हामी विजय छौँ प्रभु येशूको कारणले, र प्रभु येशूलाई महिमा होस्। हुन्छ त, धन्यवाद।